नमस्कार, यो आइभी न्यूज खबरको संकेत हो। तपाई अहिले आइभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा पनि कोरोनाको नयाँ संस्करण ओमिक्रोन भेटियो। दक्षिण अफ्रिकाबाट आएका 2 जनामा संक्रमण, सचेत रहन मन्त्रालयको आग्रह। पुष्टि भएको अवस्था छ। भारत, बेलायत र अमेरिकाका लागि प्रस्तावित राजदूतहरूको नाम संसदीय समितिबाट अनुमोदन। एमसीसी बारे प्रष्ट धारणा राख्नुपर्ने खत्रीको भनाई। वायु सेवा निगमलाई अन्तर्राष्ट्रिय उडानमा खतरा जन्य पदार्थ आयात तथा निर्यातको अनुमति। निगमलाई माथि उठाउने मन्त्री आलेको प्रतिबद्धता। कोरोनाका कारण निजी लगानीकर्ताहरू अझै सङ्कटमा। उद्योगलाई उकास्न सरकार र निजी क्षेत्र मिलेर नयाँ योजना ल्याउनु पर्नेमा जोड। लगातार घटेको शेयर बजारमा सुधार। नेप्से 32 अङ्कले बढ्यो। 4 अर्ब 54 करोडको कारोबार। विवाह पञ्चमी महोत्सवको चौथो दिन आज जनकपुरमा तिलक उत्सव सम्पन्न। कोरोनाका कारण यसपटक भारतबाट भने जन्ती नआउने। र म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई 4 वर्ष जेल सजाय। सुकीमाथि प्राकृतिक प्रकोप सम्बन्धी नियम उल्लङ्घन गरेको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौं नेपालमा ओमिक्रोन सम्बन्धी प्रसंगबाट। नेपालमा कोरोना भाइरसको नयाँ संस्करण ओमिक्रोन पुष्टि भएको छ। अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलबाट मङ्सिर 3 गते नेपाल आएका 2 विदेशी नागरिकमा ओमिक्रोन पुष्टि भएको हो। नयाँ संस्करण पुष्टि भएसँगै जोखिम बढेकाले सचेत र सावधान हुन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेको छ। दक्षिण अफ्रिकाबाट नेपाल आएका 1 विदेशी व्यक्ति र उनको सम्पर्कमा आएका 1 व्यक्तिमा नयाँ भेरिएन्ट पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मङ्सिर 3 गते नयाँ भेरिएन्ट पुष्टि भएको देश हुँदै 66 वर्षीय विदेशी नागरिक नेपाल आएका थिए। विदेशबाट आएका व्यक्ति क्वारेन्टिनमा रहने क्रममा पीसीआर रिपोर्ट नेगेटिभ आएको र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको जिन सिक्वेन्सिङका क्रममा भने मङ्सिर 19 गते नयाँ भेरिएन्ट पुष्टि भएको हो। त्यो जिन सिक्वेन्सिङ गर्ने क्रममा गए राति मङ्सिर 19 गते साँझ चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्ने क्रममा नयाँ भेरिएन्ट जुन अहिलेसम्म हामी कहाँ पुष्टि भएको थिएन, ओमिक्रोन भेरिएन्ट चाहिँ पुष्टि भएको अवस्था छ। उहाँहरू 2 जना विदेशी नागरिक हुनुहुन्छ र उहाँहरूको स्वास्थ्य अवस्था सबै सामान्य छ, कुनै पनि स्वास्थ्य जटिलता छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल आएका दुवैलाई मङ्सिर 7 गते कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि परीक्षण गर्दा कोरोना पोजिटिभ आएको थियो। उनीहरूको कोरोना पोजिटिभ आएकाले यस जिन परीक्षण गर्नुपर्ने र यस जिन परीक्षण गर्दा दुवैको नमुनामा यस जिन फेला परेको थिएन। यस जिन नेगेटिभ आएपछि 2 जनाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जिन सिक्वेन्सिङका क्रममा नयाँ भेरिएन्ट देखिएको थियो। कोरोना भाइरसको नयाँ भेरिएन्ट पुष्टि भएका व्यक्तिको स्वास्थ्य अवस्था पनि सामान्य रहेको मन्त्रालयले जनाएको छ। नयाँ भेरिएन्ट नेपालमा समेत पुष्टि भएसँगै थप आवश्यक कार्ययोजना मन्त्रालयले बनाउने भएको छ। नयाँ भेरिएन्ट देखिएसँगै जोखिम बढे पनि तत्काल लकडाउन गर्नुपर्ने अवस्था भने नभएको मन्त्रालयको भनाइ छ। लकडाउनका सन्दर्भमा सरकारले कुनै छलफल गरेको छैन, कुनै निर्णय पनि गरेको छैन। लकडाउन गर्नुपर्ने विशेष परिस्थितिहरू अनुसार गर्ने कुरा हो। अहिले हामी त्यो अवस्थामा पुगेका छैनौँ। हामी सबैले जानेका जति ज्ञानहरू छन्, जति सिपहरू छन् सङ्क्रमण रोकथाम गर्नलाई, यो हामीले पालना गर्दै गयौँ भने हामी धेरैले कोभिड-19 विरुद्धका खोप लगाएका छौँ। ओमिक्रोन भेरिएन्ट पहिलो पटक दक्षिण अफ्रिकामा नोभेम्बर 24 तारिकमा देखिएको थियो। हाल यो भाइरस 35 भन्दा बढी देशमा देखा परिसकेको छ।
विश्व स्वास्थ्य संगठनले गरेको प्रारम्भिक अनुसन्धानका आधारमा दक्षिण पूर्वी एसियामा ओमिक्रोनको उच्च जोखिम रहेको उल्लेख गरिएको छ। नेपालमा पनि ओमिक्रोन भाइरस पुष्टि भएसँगै जोखिम समेत बढेको छ। संक्रमणबाट बच्न सचेत भएर स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नु जरुरी देखिन्छ। क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। यसैबीच नेपालमा थप 265 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8617 वटा नमुना परीक्षण गरिएकोमा पीसीआरबाट 238 र एन्टिजेनबाट 27 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाका कारण 2 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण नेपालमा मृत्यु हुनेको संख्या 11543 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 357 जना संक्रमण मुक्त भएका छन्। यससँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 8,04,901 पुगेको छ। हाल मुलुकभर 6,386 सक्रिय संक्रमित रहेका छन्। नेपाली कांग्रेसको प्रदेश 1 को सभापतिमा उद्धव थापा विजयी भएका छन्। रामचन्द्र पौडेल समूहका उम्मेद्वार गुरुराज घिमिरेलाई 2 मतले पछि पार्दै संस्थापन पक्षका थापा निर्वाचित भएका हुन्। थापाले 844 मत र घिमिरेले 842 मत ल्याएका छन्। सभापति सहित धेरै जसो पदाधिकारीमा पनि संस्थापन पक्षकै उम्मेद्वारले जितेका छन्। लुम्बिनी प्रदेशमा पौडेल पक्षका अमरसिंह पुनको प्यानल विजयी भएको छ। सभापतिमा पुनले 852 मत प्राप्त गरे। उनका प्रतिद्वन्दी संस्थापन समूहका भरत कुमार शाहले 767 मत ल्याए। उपसभापतिमा पुन समूहका भुवन प्रसाद श्रेष्ठ र शाह समूहका राजु खनाल निर्वाचित भएका छन्। महामन्त्रीमा पनि पुन समूहकै विक्रम खनाल र सुरेन्द्र राज आचार्य निर्वाचित भएका छन्। सह महामन्त्रीमा विष्णु खनाल मुस्कान र खगराज पाण्डे विजयी भएका छन्। महिला सह महामन्त्रीमा निमा गिरी विजयी भएका छन्। बागमती प्रदेश सभापतिमा दोस्रो चरणमा भएको निर्वाचनमा संस्थापन पक्षका इन्द्रबहादुर बानिया निर्वाचित भएका छन्। यसैगरी नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश सभापतिमा संस्थापनकै वीरबहादुर बलायर विजयी भएका छन्। कर्णाली प्रदेशको सभापतिमा पौडेल समूहका शुक्रराज शर्मा सभापतिमा विजयी भएका छन्। प्रदेश 2 मा भने अधिवेशन हुन बाँकी रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धन राष्ट्रिय सभा चुनावसम्म मात्रै भएको बताएका छन्। सत्ता गठबन्धनका नेताहरू पुष्पकमल दाहाल र माधव कुमार नेपालले आगामी आम निर्वाचनसम्मै गठबन्धन कायम रहने बताइरहँदा सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा सञ्चारकर्मीसँगको कुराकानीमा देउवाले त्यस्तो कुनै सहमति नभएको स्पष्ट पारेका हुन्। कांग्रेस सभापति समेत रहेका देउवाले राष्ट्रिय सभाको पछि गठबन्धन रहने कि नरहने भन्ने विषयमा कुनै छलफल नभएको बताए। पार्टीको 14औं महाधिवेशनमा शक्ति प्रदर्शन नगर्ने पनि उनले बताएका छन्। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले धेरै मानिस उतारेर शक्ति प्रदर्शन नगर्ने उनको भनाइ छ। उनले पार्टी सभापतिमा फेरि पनि आफ्नो दाबी रहने बताएका हुन्। उनले आफू सभापति बन्ने यो मौका अन्तिम पटक भएको बताउँदै फेरि सभापतिमा चुनिए अझ राम्रो काम गर्ने बताएका छन्। कांग्रेसको 14औं महाधिवेशन यही मंसिर 24 गतेदेखि 27 गतेसम्म काठमाडौँमा हुँदैछ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीप्रति उनकै गृह जिल्ला पुगेर कटाक्ष गरेका छन्। सोमबार झापाको दमकमा आयोजित खेलकुद महासंघ समाजवादी प्रदेश 1 स्तरीय भेलामा नेपालले एमालेमा विचार र सिद्धान्त सकिएपछि टाटु बनाएर अध्यक्ष ओली सही गर्ने दिन आएको बताएका छन्। एमालेमा कुनै लोकतन्त्र नभएको उनको आरोप छ। सिद्धान्त परित्याग गर्न थाल्यो, नेताको पूजा गर्नु पर्ने भयो, फोटाका सामुमा आरती उतार्नु पर्ने भयो। हुँदा हुँदा कतिपय मान्छेले पिठ्यूमा त्यो लेख्छन् नि के भन्छन् त्यसलाई,
टाटु लेखेपछि अनि अध्यक्षको सही गर्नुपर्ने अवस्था आउन थाल्यो। नेपालले 5 दलीय गठबन्धनले मात्र मुलुकको निकास दिने र गठबन्धन दीर्घकालसम्म रहने समेत बताएका छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले कार्गो जहाज मार्फत खतराजन्य सामान आयात निर्यात गर्न पाउने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वायु सेवा निगमलाई अन्तर्राष्ट्रिय उडानमा खतराजन्य पदार्थ आयात तथा निर्यातको अनुमति प्रमाणपत्र प्राप्त भएको जानकारी गराएको हो। नेपाल वायु सेवा निगमले कार्गो जहाज मार्फत खतराजन्य सामान आयात निर्यात गर्ने भएको छ। सोमबार मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री प्रेम बहादुर आलेले निगमलाई खतराजन्य सामग्री आयात निर्यात गर्न पाउने प्रमाणपत्र हस्तान्तरण गरे। नेपाली ध्वजावाहक जहाजलाई नाफामा पुर्याउने उद्देश्यका साथ यो पहल गरेको उनको भनाइ छ। निगम घाटामा गएको र ऋणको ब्याज समेत तिर्न नसकेको भन्दै मन्त्री आलेले निगमलाई कुनै पनि हालतमा माथि उठाउने प्रतिबद्धता समेत व्यक्त गरे। मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयमा हुने हरेक खर्चमा मितव्ययिता अपनाएको मन्त्री आलेको दाबी छ। नेपाल ध्वजावाहक जहाज नाफा होस्, फाइदा होस्, अहिले पनि हामीलाई 50 अरबभन्दा बढी ऋण छ। हामी एकदमै चिन्तित छौँ। 9% हामीले ब्याज तिरिराख्नु परेको छ। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले खतराजन्य पदार्थ आयात निर्यातको अनुमति पाउनु नेपालको लागि ठूलो उपलब्धि भएको बताए। खतराजन्य सामग्री आयात निर्यातमा अब व्यवसायीहरूलाई झन्झट नहुने र राजस्वमा समेत वृद्धि हुने अधिकारीले बताए। ब्याट्रीहरू, मोबाइल सोबाइल यो सबै पर्छ। यो सामान्य रूपबाट आउँथ्यो तर कार्गोको रूपमा आउनलाई हामीले ल्याउन पाउँदैन थियौँ र यसले गर्दा चाहिँ यहाँको बजारलाई पनि बुस्टअप गर्छ, यसलाई सपोर्ट गर्छ यो कुरामा र राज्यलाई पनि सपोर्ट हुन्छ भनौँ न। यहाँको जनतालाई पनि अब ढिलो आउने चाहिँ छिटो आउने भयो। खतराजन्य सामानलाई प्रज्वलनशील पदार्थ, औषधिजन्य पदार्थ, धारिला सामग्री, विभिन्न प्रकारका ब्याट्रीहरू, मदिराजन्य सामग्री गरी 9 प्रकारमा वर्गीकरण गरिएको छ। क्यामेरामा कुमार मानन्धरका साथ सृष्टि पराजुली, काठमाडौँ। निजी क्षेत्रका उद्योग तथा व्यवसायहरूलाई चलायमान बनाउन सरकार र निजी क्षेत्र मिलेर योजना बनाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। कञ्चनपुर उद्योग वाणिज्य सङ्घको 31औं वार्षिक साधारण सभामा सहभागीहरूले कोरोनाले पारेको प्रभावबाट थलिएको उद्योग तथा व्यवसायलाई माथि उकास्न केन्द्रित हुनुपर्नेमा जोड दिएका हुन्। पछिल्लो 2 वर्ष यता विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाको प्रभावले थला परेका उद्योग व्यवसायलाई चलायमान बनाउन सरकार र निजी क्षेत्र मिलेर योजना बनाउनु पर्ने नेपाल उद्योग वाणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज कणिकारले बताए। कञ्चनपुर उद्योग वाणिज्य सङ्घको 31औं वार्षिक साधारण सभामा उनले नयाँ भेरिएन्टको कोभिड भाइरस भित्रिरहँदा सरकार र निजी क्षेत्रको नेतृत्व गर्ने निकाय मौन रहेको बताए। कोभिडका कारणले यो कालखण्ड विशेष गरेर विश्वकै लागि र विश्वमा पनि सम्भवतः उद्योगी व्यवसायका लागि, जसले उद्यमशीलताका लागि जो काम गर्दछ उनका लागि व्यावसायिक रूपमा अत्यन्त चुनौतीको कालखण्डका रूपमा रहेको छ। सम्भवतः विश्वकै मानव सभ्यताका लागि यो चुनौतीको विषय हो र त्यसमाथि पनि हामी उद्योगी व्यवसायीहरू जसले आफ्नो निजी पुँजीलाई परिचालन गरेर त्यसमा उत्पादकत्व बढाउँछ, जसले आफ्नो पुँजी अभिवृद्धि गर्छ र समग्र रूपमा यसले राष्ट्रको सामाजिक आर्थिक समृद्धिमा यसले योगदान पुर्याउँछ। र यो वर्ग अहिले साह्रै चुनौतीपूर्ण अवस्थामा रहेको र साह्रै जोखिमपूर्ण अवस्थामा रहेको अवस्था हो। विश्व मानव सभ्यताकै चुनौतीपूर्ण कालखण्डका रूपमा कोरोनाबाट सृजित परिस्थिति नेपालका निजी लगानीकर्ता उद्यमी व्यवसायीहरूका लागि त झन जोखिमपूर्ण रहेको कणिकारको भनाइ थियो। महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकालले सरकारी निकायको उपेक्षाका बावजुद पनि निजी क्षेत्रले अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको बताए। नेपालको सुदूरपश्चिमको विकासको एउटा क्रमभङ्ग गर्ने कुरामा
र त्यसको आधारबाट नेपाल सिङ्गो नेपालमा आर्थिक क्षेत्रलाई प्रतिस्पर्धी बनाउँदै परिमार्जित गर्दै रूपान्तरण गर्ने कुरामा र आर्थिक क्षेत्रको एउटा मुभमेन्टबाट सामाजिक क्षेत्रलाई रूपान्तरण गर्ने कुरामा तपाईले पक्कै पनि ती उठेका विषयवस्तुहरूलाई एड्रेस गर्नुहुनेछ भन्ने मैले विश्वास र मैले आशा पनि लिएको छु। सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला मन्त्री तारा लामा तामाङले निजी क्षेत्रसँगै समन्वय र सहकार्य गरेर प्रदेश सरकारले थुप्रै गतिविधि गरिरहेको बताए। उनले उद्योग व्यवसायलाई माथि उकास्न प्रदेश सरकारले योजना बनाएरै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरे। आफूले राजधानी प्रस्ताव गरेको केही माथि खास गरी खानियावासलाई हामी हिल स्टेसनको रूपमा डेभलप गर्नेदेखि पर्यटन क्षेत्रको केही साथीहरूले भन्नुभएको छ, सरकार पनि त्यसमा छ। कार्यक्रममा कञ्चनपुर उद्योग वाणिज्य संघका अध्यक्ष जङ्गबहादुर मल्लले विभिन्न क्षेत्रका व्यक्ति तथा सङ्घ संस्थाहरूलाई सम्मान गरेका थिए। नेपालमा विश्व चर्चितदेखि स्थानीय लोकप्रिय ब्रान्डसँग हुबहु मिल्ने नक्कली वस्तुको बिगबिगी भए पनि त्यसका उत्पादक कारबाहीको दायरामा आउन सकेका छैनन्। यस्तैमा अहिले सूर्य फ्लेम कम्पनीको नक्कली ग्यास चुलो बजारमा भेटिन थालेको छ। झट्ट हेर्दा सूर्य लेखिएको यो ग्यास चुल्हो कुन सक्कली र कुन को सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। राम जानकी विवाह पञ्चमी महोत्सव अन्तर्गत आज चौथो दिन जनकपुर धाममा तिलक उत्सव कार्यक्रम सम्पन्न भएको छ। दर्शकवृन्द, आज राम जानकी विवाह पञ्चमी महोत्सव अन्तर्गतको चौथो दिन र आज तिलक उत्सव कार्यक्रम सम्पन्न भएको छ र के कसरी कार्यक्रम सम्पन्न गरियो लगायतका विषयमा कुराकानी गर्न हाम्रा संवाददाता सुजित कुमार झा हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुजित, आज तिलक उत्सव कार्यक्रम सम्पन्न गरिएको छ, रौनकता कस्तो थियो, तयारी के कसरी गरियो, यो विषयमा समग्र रूपमा जानकारी गराउनुहोस्। प्रभा, जनकपुरको यदि मुख्य आकर्षण वर्षभरिकै क्यालेन्डरलाई हेर्दाखेरि तीनवटा पर्व प्रमुख रूपमा हुने गर्छन्, जसमध्ये एउटा चाहिँ विवाह पञ्चमी, अर्को चाहिँ रामनवमी र तेस्रो चाहिँ जानकी नवमी। जानकी नवमीमा जानकीको जन्म हुने गर्छन्, रामनवमीमा रामको जन्म उत्सव र विवाह उत्सव, तीनवटा मुख्य जनकपुरको पर्व रहेको छ, उत्सव रहेको छ र यो उत्सवमा बाहिरका व्यक्तिहरू पनि निकै सङ्ख्यामा आउने गर्छन्। यसपालि कोरोनाका कारणहरू, कोरोनाले जन्ती नआए पनि नेपाल भारतका ठुलो सङ्ख्यामा भिडहरू, श्रद्धालु भक्तजनहरू जनकपुर आएका छन् र त्यो भिडका बिचमा चाहिँ आज तिलकोत्सव कार्यक्रम सम्पन्न भएको छ। जनकपुरमा वैवाहिक कार्यक्रम दुईटा मन्दिर बीच हुने गर्छन्। जानकी मन्दिरलाई मिथिला दरबार भन्ने गरिन्छ, जो चाहिँ राजा जनक कालदेखि नै एउटा मान्यता रहेको छ, त्यहाँ चाहिँ वैवाहिक कार्यक्रम भएको थियो भने अर्को चाहिँ राम मन्दिर रहेका छन्, जहाँ चाहिँ अयोध्या दरबारको प्रतिनिधिको रूपमा त्यो मन्दिरलाई लिने गरिन्छ। त्यो मन्दिरकै दुई मन्दिर बीच यस प्रकारको चाहिँ सांस्कृतिक र वैवाहिक कार्यक्रम हुन भएका कारणले आज चाहिँ जानकी मन्दिरबाट तिलकोत्सवका लागि जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवको नेतृत्वमा 251वटा पाहुर कोसेली लिएर जनकपुरको नगर परिक्रमा गरी राम मन्दिरमा पुगेका थिए। जनकपुरका साधु सन्तहरू जो चाहिँ मिथिलातर्फबाट गएका थिए भने त्यहाँ चाहिँ स्वागतका लागि अयोध्याका साधु सन्तहरू र प्रमुख रूपमा रामगिरी जो चाहिँ राम मन्दिरका महन्त छन्, उहाँ चाहिँ सबैलाई स्वागत गर्नुभयो। राम मन्दिरमा विशेष पूजा गरियो र त्यहाँ आरती पनि गरिएको थियो र जानकी मन्दिरपट्टिबाट गएका व्यक्तिहरू
चाहिँ जन्तीमा सहभागी हुन उहाँ सबैले आग्रह पनि गरे र त्यही ठाउँमा चाहिँ राम मन्दिरका महन्त र जानकी मन्दिरका उत्तराधिकारी महन्त दुईटै बीच चाहिँ सम्धि मिलानका कार्यक्रम भएको थियो र त्यो सम्धि मिलान चाहिँ आजको चाहिँ प्रमुख आकर्षण रहेको थियो र त्यो आकर्षणका लागि त्यहाँ ठुलो मञ्च बनाइएको थियो राम मन्दिरको बगैँचामा र त्यहाँ हजारौँको सङ्ख्यामा स्थानीयवासीहरू जम्मा भएका थिए। प्रभु सुजित, यहाँले भने चाहिँ भारतबाट यसपटक जन्ती नआउने तर पनि विवाह पञ्चमी महोत्सवमा सहभागी हुन नेपाल, भारत लगायतका विभिन्न स्थानबाट भक्तजनहरू आइरहेका छन् र अहिले महामारी यथावत नै रहेको छ। आज फेरि कोरोनाको नयाँ संस्करण ओमिक्रोन पनि भेटिएको छ। अब यस्तो अवस्थामा के कसरी व्यवस्थापन गरिन्छ, सतर्कता अपनाइएको पाइएको छ छैन, यो विषयमा चाहिँ के छ? कुनै सतर्कता अपनाइएको छैन। आज मात्रै चाहिँ तिलकोत्सवमा हजारौं व्यक्ति त्यहाँ जम्मा भएका थिए। अधिकांश व्यक्ति चाहिँ कोही चाहिँ मास्क लगाएका थिएनन् र यसमा चाहिँ मास्क अनिवार्य रूपले चाहिँ कोरोनाका चाहिँ रोक्नका लागि प्रभावकारी काम गर्ने गरेकाले पनि मास्क अनिवार्य रूपमा राख्नु पर्ने। त्यसका लागि चाहिँ स्थानीय प्रशासनबाट कुनै सतर्कता अपनाइएको थिएन। सुरक्षाकर्मीहरूलाई पनि यतिसम्म कि तिनीहरूले पनि कुनै मास्क लगाएका थिएनन्। मञ्चमा अतिथिहरू, साधु सन्तहरू, यतिकै प्रशासनिक अधिकारीहरू कोही चाहिँ मास्कहरू लगाएका थिएन। सबै चाहिँ नर्मल लाइफमा चाहिँ विगतका वर्षहरूमा जसरी चाहिँ विवाह उत्सवका कार्यक्रमहरू हुने गर्थ्यो त्यही हिसाबले यहाँ पनि भइरहेका छ। राति अबेर रातिसम्म भजन कीर्तनका कार्यक्रम हुने गर्छ। त्यसमा पनि निकै सङ्ख्यामा श्रद्धालु भक्तजनहरू सहभागी रहने गर्छन् भने दिनभरि मानिसहरूको जानकी मन्दिर, राम मन्दिर लगायत जनकपुरभरि चहल पहल हुने गर्छ। त्यो कुनै ठाउँमा कोरोना कहिले आएको थियो त्यो पनि कुनै फिलिङ भइरहेको छैन। केही व्यक्तिहरू जो चाहिँ बाहिरबाट आउने गर्छ त्यो जनकपुरसम्म चाहिँ मास्क लगाएर। यहाँले भने चाहिँ सतर्कता अपनाइएको पाइएको छैन, हामीले पनि त्यही बुझ्यौँ। यस्तो महामारीको अवस्थामा सतर्कता अपनाउनु पर्ने निकै जरुरत देखिएको छ। भोलि मटकोर र 6औं दिन विवाह पञ्चमी नै रहेको छ। अब त्यसको तयारी के कसरी गरिएको छ? व्यवस्थापन पक्षले त्यसको रौनकता बढाउनका लागि आगामी दिनहरूलाई कसरी व्यवस्थापन गर्छ, यो विषय पनि जोडौँ। प्रभा, यसका लागि चाहिँ भोलि चाहिँ मटकोरको कार्यक्रम रहेको छ। मटकोरमा जानकी मन्दिरबाट जानकी सहितका टोली चाहिँ जनकपुर ऐतिहासिक गङ्गासागर पोखरीमा जानेछन्। त्यहाँ रथमा चाहिँ जानकीको प्रतीकका रूपमा जो बालिका रहन्छन् त्यो चाहिँ गङ्गासागरमा पुग्नुहुन्छ र त्यहाँ चाहिँ माटो वेदीका लागि जो चाहिँ पर्सि खास गरेर तेस्रो दिन जुन वेदीका कार्यक्रम रहेको छ, वैवाहिक कार्यक्रम रहेको छ, त्यसका लागि गङ्गासागरबाट माटो ल्याउने काम हुन्छ र त्यहाँ चाहिँ गङ्गासागरमा पुगेपछि महिलाहरूकै मुख्य रूपमा सहभागिता यसमा रहने गर्छन्। त्यसमा चाहिँ त्यो बेला चाहिँ विशेष आरती हुने गर्छ। त्यो जानकीको विशेष आरती, त्यहाँ विशेष पूजा हुने गर्छ र त्यो पूजा सकाएपछि फेरि नगर परिक्रमा गएर वेदीको माटो लिएर जानकी मन्दिरमा त्यो टोली पुग्नेछ र त्यस एक दिनपछि वैवाहिक कार्यक्रम हुनेछ। रङभूमि मैदानमा स्वयंवरका कार्यक्रम हुने गर्छन् भने जानकी मन्दिरमा वैदिक परम्परा अनुसार चाहिँ वैवाहिक कार्यक्रम हुन्छ र त्यसको तयारी चाहिँ भव्य रूपमा भइरहेको छ। जानकी मन्दिरको प्राङ्गणमा वैवाहिक कार्यक्रमका लागि मञ्च बनाइएको छ र त्यही मञ्चभित्र चाहिँ यज्ञशालाका रूपमा चाहिँ वैवाहिक वेदी बनाइनेछ र त्यसको कार्यहरू पनि एकातिर चलिरहेका छन् भने अर्कोतर्फ चाहिँ दर्शनार्थीहरू आइरहेका छन् र वैवाहिकका अन्य कार्यक्रमहरू पनि चलिरहेको छ। धन्यवाद सुजित, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। प्रत्यक्ष प्रसारणको साथमा जानकी फाइनान्स कम्पनी लिमिटेड, स्टेशन रोड, जनकपुर, नेपाल। होटल वेलकम, where welcome never ends। दर्शकवृन्द, हाम्रा संवाददाता सुजित कुमार झासँग हामीले राम जानकी विवाह पञ्चमी महोत्सवमा रहेर कुराकानी गर्यौं र आज 4औं दिन जनकपुर धाममा तिलक उत्सव कार्यक्रम सम्पन्न भएको छ। अब बाँकी खबरतर्फ लागौं। गत साताबाट लगातार ओह्रालो लागेको शेयर बजारमा आज सुधार आएको छ। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से 32.22 अङ्कले बढेर 2546.09 बिन्दुमा उक्लिएको छ। आइतबार नेप्से 72.30 अङ्कले घटेर
2513.89 बिन्दुमा ओर्लिएको थियो। आज कारोबार खुलेको केही समयसम्म उच्च अङ्कले घटेर 2440 बिन्दुमा पुगेको नेप्से फेरि बढेर 2500 भन्दा माथिल्लो बिन्दुमा आएको हो। आज कारोबार रकम पनि बढेर 4,54,23,54,000 रुपैयाँ पुगेको छ। आज 227 कम्पनीका 94,71,331 किता सेयर किनबेच भएका छन् भने 13 वटै उपसमूहको परिसूचक बढेका छन्। कैलालीको लम्कीचुहा नगरपालिकाका भूपेन्द्र बडवाल हत्या प्रकरणमा हालसम्म 12 जनालाई पक्राउ गरिएको छ। प्रहरी कार्यालय कैलालीले पत्रकार सम्मेलन गर्दै घटनाबारे हालसम्म भएको अनुसन्धानबारे जानकारी गराएको हो। घटनामा संलग्न 21 जना विरुद्ध मुद्दा दर्ता भएको भए पनि हालसम्म 9 जना फरार रहेको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। यो सीआईबीको वास्तवमा टोलीको विश्लेषणकै आधारमा र उनीहरूको टेक्निकल असिस्टेन्सकै आधारमा हामी यदि पक्राउ गर्न र घटनालाई यहाँसम्म पुर्याउन चाहिँ अनुसन्धानलाई यो अवस्थासम्म पुर्याउन चाहिँ हामी सफल भएको। उनीहरूको पनि महत्त्वपूर्ण भूमिका रह्यो त्यसमा। सर्लाही जिल्ला र बारा जिल्लाको एउटा ख। प्रहरीले हत्यामा संलग्न 15 जनालाई जन्मकैदको सजाय माग गर्दै अदालतमा मुद्दा दर्ता गरेको छ। हत्याका मुख्य योजनाकार भनिएका लोकजङ शाही, महेश रावल, कपिल श्रेष्ठ र जयेन्द्र शाहलाई जन्मकैद सजायको माग गरिएको हो। सरकारले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गर्ने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गरेर अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका हुन्। मुस्लिम आयोगले तयार पारेको नेपालमा मदरसा शिक्षा र भावी रूपान्तरण अध्ययन प्रतिवेदन सोमबार सार्वजनिक गर्दै मन्त्री पौडेलले मदरसा शिक्षाबारे ठोस प्रस्ताव ल्याउन मुस्लिम आयोगलाई आग्रह समेत गरे। तपाईले उठाउनु भएका कुराहरूलाई निकै गम्भीरतापूर्वक लिएर मन्त्रालयमा हामी छलफल गर्छौँ र पाठ्यक्रममा कसरी समावेश गर्न सकिन्छ। तपाईले एउटा टिम बनाउनु हुनेछ, मन्त्रालयले पनि एउटा टिम बनाएर विगतका कुरा पनि खोजिनिति गर्ने, विगतका कुराहरू पनि अब अलि तपाईहरूलाई छोटो भन्दा के हो भने ठुल्ठुलो ठाउँमा गएर अमूर्त चाहिँ प्रस्तावित गरेर विषय हराउँछ। जहाँ यो विषयलाई प्रवेश गराउने हो, क्लिक गर्नुपर्ने हो, त्यही क्लिक गर्न सक्रिय हुनु होला। आयोगका अध्यक्ष समीम मिया अन्सारीले विद्यालय शिक्षालाई सुविधा सम्पन्न बनाउने तर मदरसा शिक्षालाई व्यवस्था गर्ने काम सरकारबाट हुन नहुने बताए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले कृषि क्षेत्रबाट प्रतिफल पाउन कृषकको सम्मान आवश्यक रहेको बताएका छन्। धनगढीमा आयोजित मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास सम्बन्धी समीक्षा कार्यक्रममा मुख्यमन्त्री भट्टले कृषकको सम्मान गर्ने सोच नहुँदा कृषि क्षेत्रमा अपेक्षित प्रतिफल आउन नसकेको बताएका छन्। कृषि कर्म गर्ने पुरानो तरिका र सोचलाई परिवर्तन गर्नुपर्ने उनको भनाइ छ। सरकारलाई तपाईहरुलाई चाहिएको सबै चीज व्यवस्थापन गरिदिने, कमाउने, बजारमा ल्याउने, आफ्नो आर्थिक उन्नति गर्ने काम किसानहरुको नै हो र यो विधिमा अगाडि बढ्छ र जसलाई आवश्यक छ अहिले थप पैसाको त्यसको लागि मन्त्रालयले व्यवस्था गरेर अगाडि बढ्ने कुरा रहन्छ। कार्यक्रममा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरी र राज्य मन्त्री मानबहादुर सुनारले समयमै मल र उन्नत बिउ बिजन उपलब्ध गराउन पहल भइरहेको बताएका छन्। कञ्चनपुरको लालझाडी गाउँपालिका वडा नम्बर 5 लाई पूर्ण संस्थागत सुरक्षित सुत्केरी ओडा घोषणा गरिएको छ। पछिल्लो समयमा घरमा सुत्केरी हुने आमाको संख्यामा शून्यता कायम रहेपछि सुरक्षित सुत्केरी ओडा घोषणा गरिएको हो। सरकारले तोकेको विभिन्न चरणका सूचक पूरा गरी स्वास्थ्य संस्थामा नै 100% सुत्केरी गराउन सफल बनेको कञ्चनपुरको लालझाडी गाउँपालिका 5 लाई पूर्ण संस्थागत सुरक्षित सुत्केरी ओडा घोषणा गरिएको छ।
घरमै सुत्केरी हुने परम्परालाई निमिट्यान पार्दै स्वास्थ्य संस्थामा प्रसुति सेवा प्रति सबैलाई आकर्षित गरेका कारण मातृ शिशुले ज्यान गुमाउनु पर्ने बाध्यता टरेको छ। ओडामा घरमा सुत्केरी हुने महिलाको संख्या न्यून रहेको र अन्य वडाहरूको पनि मापदण्ड पूरा गरी छिट्टै गाउँपालिकालाई समेत पूर्ण संस्थागत सुरक्षित सुत्केरी गाउँपालिका घोषणा गरिने बताइएको छ। लालझाडी गाउँपालिकाका जनप्रतिनिधि साथी, स्वास्थ्य कर्मी साथी, यहाँको नागरिक समाज, यहाँका बुद्धिजीवी आज प्रथम हुनुभएको छ। स्वास्थ्य संस्थामा नै सुत्केरी भएको हुनाले प्रत्येक आमा समूहहरू, प्रत्येक हाम्रो स्वयंसेविकाहरूले प्रत्येक घर घरमा गएर नै आजको यो 9औं होम डेलिभरीको घोषणाको लागि आज 5 नम्बर वडामा भएको छ। 1 वर्षसम्म घरमा सुत्केरी भएको हुन नहुने, गर्भावस्थामा प्रोटोकल अनुसार 4-5 पटक जाँच गरेको हुनुपर्ने, गर्भावस्था र सुत्केरी अवस्थामा गरी 225 चक्की आइरन खाएको हुनुपर्ने, गर्भावस्थामा PMTCT सेवा लिएको हुनुपर्ने, गर्भावस्थामा TT खोप 2 पटक लगाएको हुनुपर्ने, सुत्केरी पश्चात प्रोटोकल अनुसार आमा र बच्चाको जाँच हुनुपर्ने लगायतका सूचक पूरा भएपछि मात्र पूर्ण संस्थागत सुत्केरी क्षेत्र घोषणा गर्ने मापदण्ड रहेको छ। सम्पूर्ण प्रत्येक घरको व्यक्तिहरू अथवा सम्पूर्ण जनाहरूले चाहिँ स्वास्थ्य संस्थामै सुत्केरी गराउनु पर्छ भन्ने जनचेतनाका साथ यो कार्यालय चाहिँ लागू गरेकोमा यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मानव जीवनको सुरक्षाका लागि सबैले सतर्कता अपनाउनु पर्ने र नराम्रा परम्परालाई तोड्दै सुरक्षित जीवनयापनका लागि व्यवहारमा समेत परिवर्तन आवश्यक रहेकाले सुदूरपश्चिम सरकार त्यस किसिमका कार्यलाई पनि प्राथमिकतामा राख्दै अगाडि बढेको छ। यहाँ सामाजिक व्यक्तित्वहरूको इच्छा शक्ति चाहिन्छ, त्यो सबै कुरा भए मात्रै ठुलो चाहिँ उपलब्धि पनि कम पुँजीमा, कम लगानीमा हासिल गर्न सकिन्छ भन्ने उदाहरण लालझाडी गाउँपालिकाले प्रस्तुत गरेको छ। सुत्केरी महिलाले घर गोठमा सुत्केरी हुने परम्पराको अन्त्य गरी सुरक्षित र भरपर्दो अवस्थामा सुत्केरी हुन स्वास्थ्य संस्थामा नै लैजानु पर्ने हुन्छ। परम्परागत रूपमा सुत्केरी हुँदा मातृ शिशुको ज्यानमा नै खतरा हुने हुँदा स्वास्थ्य संस्थामा पुगेर प्रसुति हुनु सुरक्षित र प्रभावकारी हुन्छ। कञ्चनपुरबाट हरिश चन्द्र बागको रिपोर्ट। बाजुरा सदरमुकाम मारतडीमा गाडी पुगेको 5 वर्ष पुगिसक्दा पनि बस पार्क बनाउन पहल भएको छैन। यातायातका साधनहरूका लागि व्यवस्थित बस पार्क नहुँदा सडक पेटीमा पार्किङ गर्नुपर्ने बाध्यता रहेको छ। 2074 साल वैशाखमा बाजुरा सदरमुकाम मारतडीसम्म बस सेवा सुरु भएको भए पनि अहिलेसम्म बस पार्क भने निर्माण भएको छैन। पछिल्लो समय मारतडीमा बढ्दो सवारी चापका कारण पैदल यात्री र आम सर्वसाधारणको आवत जावतमा समस्या भएको छ। सडक छेउमै सानादेखि ठूला सवारी साधन पार्किङ गरेर राख्दा काम विशेषले घर बाहिर हिँडेका पैदल यात्रीलाई ज्यानै जोगाउन मुस्किल भएको छ। डिआर मस्टने र पुवाल पड्याएको बस पार्क अहिलेसम्म नबनेको होइन, तारहरू पनि अव्यवस्थित छन्। यहाँ गाडी जहाँ पाए त्यहीँ राख्नाले एक्सिडेन्ट हुने सम्भावना पनि बढी छ। ठेक्का कसले लिया हो त्यसले समयमा बनाउनु पर्यो होइन, यदि सक्दैन भने अर्काको दिनु पर्यो, उसले साह्रै गाह्रो भएको छ क्या। यहाँ सागुरो सडकमै गरिने पार्किङ र त्यसमै दिनहुँ सवारी साधनको ओहोरो दोहोरोले विद्यार्थी, ससाना बालबालिका, वृद्ध वृद्धा र बिरामी बढी मर्कामा परेका हुन्। सदरमुकाममा बस पार्क नहुँदा शास्ति बिहोर्नु परेको स्थानीयको भनाइ छ। 0 पोइन्टदेखि उता बस पार्कसम्म जहाँ रोडमा गाडी लगाएका छन्, बसहरू बनेको छैन। बसको कारणले मेरो घर भत्किएको छ। मैले अगाडि जानकारी गरेको हुँ, जो कि जाली धसिँदाखेरि जानकारी गरेको थिएँ। त्यो नगरपालिका प्रशासनले पनि वास्ता गरिदिएन। अनि यो गाडीहरूले गर्दाखेरि बच्चा चाहिँ हिँड्न पनि गाह्रो, एक्सिडेन्ट हुने पनि धेरै प्रबल सम्भावना छ। बडीमालिका नगरपालिकाको 8-9 स्थित पातल भने स्थानमा बस पार्क निर्माणको चर्चा लामो समयदेखि भए पनि यसले सार्थकता पाउन सकेको छैन। वास्तविक स्थलसम्मको बाटो राम्रो नभएकाले पार्किङ गर्न नसकिएको यातायात व्यवसायी बताउँछन्। हामीले खास गरी भन्दाखेरि अब यहाँ व्यवस्थित पार्किङ नभएको कारणले हो पहिलो कुरा। दोस्रो कुरा चाहिँ यहाँ गाउँमा अब सबैको आबादी जग्गा छ तलमाथि, त्यही भएर पनि नगरपालिकाले
पार्किङ बनाउन नसकेको हुन पनि सक्छ। अब पार्किङको व्यवस्था नहुँदाखेरि सहरी एरिया छ, बढी भिडभाड हुन्छ। अब हामी त्यसैले रोडमा गाडी राख्छौँ। बडीमालिका नगरपालिकाले भने व्यवस्थित बस पार्क निर्माणका लागि पहल भइरहेको जनाएको छ। सदरमुकामको पार्किङ समस्यालाई मध्यनजर गर्दै छिट्टै बस पार्क निर्माणको कामलाई सुरु गरिने नगरको भनाइ छ। बाटोमा राखेर अलिकति पार्किङ राम्रो अवस्था नभएका कारणले हाम्रो नगरपालिकाले अबको 5-6 दिनभित्रै त्यहाँको माटो राखिएको माटो चाहिँ सप्लाई गरेर त्यहाँ बस राख्ने व्यवस्था हामी मिलाउने तयारीमा छौँ र अबको 5-7 दिनभित्रै बस पार्किङ चाहिँ हुन्छ। मार्तडीमा बस पार्क नहुँदा लामो समयदेखि कारागार, दुनी हाट बजार, डीआर मस्ट लगायतको मुख्य सडक छेउ हाल सवारी साधनको पार्किङ स्थल बन्दै आएको छ। बाजुराबाट लक्ष्मी राज पाध्यायको रिपोर्ट। संसदीय सुनवाई समितिले भारत, बेलायत र अमेरिकाका लागि प्रस्तावित राजदूतहरूको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। भारतका लागि शंकर शर्मा, बेलायतका लागि ज्ञानचन्द्र आचार्य र अमेरिकाका लागि श्रीधर खत्रीको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेको हो। सुनवाईका क्रममा बेलायतका लागि प्रस्तावित राजदूत आचार्यले नेपालमा बेलायतको उच्च स्तरीय भ्रमण गराउने प्रतिबद्धता व्यक्त गरेका थिए। तर त्यो भन्दै पनि फेडरल लेभलले पनि बिहारसँग, युपीसँग हाम्रो बिजुलीको कुरा गरौँ अथवा चाहिँ ट्रेडकै कुरा गरौँ, नन ट्यारिफ दिल्लीबाट आउने होइन, त्यो बिहारबाटै आउने हो, त्यो युपीबाटै आउने हो, त्यो वेस्ट बङ्गालबाटै आउने हो। त्यसैगरी भारतका लागि प्रस्तावित राजदूत डाक्टर शंकर शर्माले नेपालको आवश्यकता र राष्ट्रिय हितको विषयलाई रणनीतिक रूपमा अगाडि लिएर जानुपर्ने आवश्यकता औल्याएका थिए। एउटा व्यापारको राष्ट्रको विविधीकरण हाम्रो एकदमै कम छ, अर्को प्रोडक्टको विविधीकरण कम छ। किन एउटा सप्लाई साइड क्यापेसिटी नै लिमिटेड छ, अर्को लिमिटेड हाम्रो नम्बर अफ कन्ट्रिजमा मात्रै हाम्रो चाहिँ एक्सपोर्टको चाहिँ स्पेसली हाम्रो अहिलेको अर्थतन्त्र साँच्चै नै भन्यो भने आयातमूलक छ, विप्रेषणमुखी छ। हामी सबै थाहा कुरा। नेपाल र संसदीय स्तरमा पनि अब यहाँ नै विभिन्न माननीयहरू, सभापतिज्यूहरू, विभिन्न समितिका सभापतिहरू जानुभएको छ। बैठकमा सांसदहरूले आर्थिक कूटनीतिमा जोड दिएर मुलुकको समृद्धिका लागि आवश्यक वातावरण बनाउन प्रस्तावित राजदूतहरूलाई सुझाव दिएका थिए। मैले यहाँको जस्तो इन्डियनहरू देख्छु जहाँ जाँदा पनि व्यवसाय गर्दा जुन किसिमको चाहिँ उसले आर्जन गर्न सक्छ, जागिरले त गर्दैन, एउटा लिमिटेड पैसा मात्रै हो। समग्रमा कन्ट्रीको रिप्रेजेन्टेटिभ हो है राजदूत भन्यो, जुन मुलुकमा उहाँ जानुहुन्छ, जो जानुहुन्छ उहाँ चाहिँ नेपालकै रिप्रेजेन्टेटिभ हो। समग्र नेपाललाई उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरालाई अन्डरस्ट्यान्ड गरेर, बुझेर, मनन गरेर कसरी आफ्ना चाहिँ कामहरूलाई अगाडि बढाउनु। नेपालको स्थिति भनेको एउटा भूगर्भिष्ठ मुलुकमा दुईटा छिमेकीको बिचमा अवस्थित रहेको एउटा चाहिँ सानो मुलुक हो चाहिँ यसको स्वाधीनताको रक्षा कसरी गर्ने भन्ने प्रश्न नै मेजर विषय हो भन्ने लाग्छ। सांसदहरूले विदेशी लगानी नेपालमा भित्र्याउने वातावरण निर्माण गर्ने काममा राजदूतहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका थिए। अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्रीले एमसीसी बारे नेपाल र अमेरिकाका अधिकारीले भ्रम फैलाएको बताएका छन्। सोमबार संसदीय सुनवाईका क्रममा श्रीधर खत्रीले एमसीसी नेपालका र अमेरिकी अधिकारीका कारण विवादमा परेको बताएका हुन्। नेपालको उसबाट चाहिँ यो चाहिँ डेभलपमेन्ट असिस्टेन्स हो। यो $500 मिलियन जुन हामीले छ नि, यो ग्रान्ट हो। त्यसमा ऋण तिर्नु पर्दैन, ब्याज तिर्नु पर्दैन। यो ग्रान्ट हो, यो डेभलपमेन्ट असिस्टेन्स हो। तर यो उसमा नेगोसिएसन हुँदाखेरि यो चाहिँ पार्लियामेन्टमा पास हुनुपर्ने उसमा चाहिँ हाम्रै कानुन मन्त्रालयले सुझाव दिएको उसमा गर्यो। अब यो गर्ने हो भने त हाम्रो त धेरै पछि भएको र अगाडि हुने जस्तो चाहिँ बिआरआईमै पनि गर्ने पनि सबै चिज पार्लियामेन्टबाट जानुपर्ने अवस्थामा आउन सक्ने एउटा धारणा चाहिँ मैले यसो महसुस गरेँ।
प्रस्तावित राजदूत खत्रीले एमसीसी संसदबाट पारित गर्ने हो वा होइन प्रष्ट जवाफ अमेरिकालाई दिनुपर्ने धारणा समेत व्यक्त गरेका छन्। जुन सम्झौता हो त्यो चाहिँ पार्टनरशिपको हिसाबमा बन्दैछु। अमेरिकाले $500 मिलियन त्यसमा हाल्ने, तर त्यसमा नेपालको नि पैसा परेको छ नि। त्यो पैसा त अहिले खर्च भइरहेछ। 130 मिलियन त नेपालले पनि हाल्दैछ। त्यसो हुनाले त्यो धारणाबाट पनि हामीहरूले अलिकति विचार गर्नुपर्छ कि जस्तो लाग्छ। एमसीसी संसदबाट पारित गर्नुपर्ने कुरा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा भएको कुरा पनि खत्रीले बताएका थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। ओलम्पियन पलेशा गोवर्धनले एसियन युथ पारा गेम्समा पारा तेक्वान्डोतर्फ स्वर्ण जितेकी छन्। गत भदौमा जापानमा भएको पारा ओलम्पिकमा कांस्य जित्न चुकेकी पलेशा बहराइनमा भइरहेको प्रतियोगितामा स्वर्ण जित्न सफल भएकी हुन्। जारी एसियन युथ पारा गेम्समा नेपालबाट सहभागी 4 मध्ये 3 खेलाडी पदक जित्न सफल रहेका छन्। पारा तेक्वान्डोबाटै पलेशाले स्वर्ण जित्दा सृजना घिसिङले रजत र विशाल गर्भुजाले कांस्य पदक जितेका हुन्। आइतबार भएको प्रतिस्पर्धामा महिला के44 विधा अन्तर्गत 57 केजी मुनि तौल समूहको खेलमा पलेशाले इरानकी इब्राहिमी रोजालाई 6-0 अङ्कका आधारमा पराजित गरी स्वर्ण जितेकी हुन्। एसियाली स्तरको आधिकारिक पारा खेलकुदमा नेपाली खेलाडीले स्वर्ण जितेको यो पहिलो पटक हो। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।